ल स्टुडेन्ट्स, अब आज हामी नयाँ टपिक क्लास 10 को साइन्स बुकमा रहेको हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड्स भन्ने पाठ आज पढ्न गइरहेको छौं र यो बहुत इम्पोर्टेन्ट पाठ हो एउटा केमिस्ट्रीको। यो हाइड्रोकार्बन्स भन्ने जुन टपिक लिएको छ त्यो केमिस्ट्रीको एउटा ब्रान्च हुन्छ अर्ग्यानिक केमिस्ट्री। हामीले केमिस्ट्रीको दुई तीनवटा ब्रान्चहरु पढ्छौं, एउटा फिजिकल केमिस्ट्री पढ्छौं, इनअर्ग्यानिक केमिस्ट्री पढ्छौं र अर्ग्यानिक केमिस्ट्री पढ्छौं। फिजिकल केमिस्ट्रीमा हामी म्याटरहरुको बारेमा पढ्ने छौं भने इनअर्ग्यानिक केमिस्ट्रीमा भाइ बहिनीहरुले त्यो ग्यास बनाउने त्यो अस्ति तपाईहरुले पहिलो लेसन केमिस्ट्रीको पढ्नु भयो होला, क्लासिफिकेसन अफ एलिमेन्ट्स को बारेमा, पेरियोडिक टेबल को बारेमा, यो सबै इनअर्ग्यानिक केमिस्ट्रीमा पर्यो भने organic chemistry, the branch of chemistry which deals with the study of hydrocarbons and its derivatives, यो organic chemistry को एउटा यस्तो ब्रान्च हो जसमा हामीले हाइड्रोकार्बन्स को बारेमा पढ्ने छौं। यो हाइड्रोकार्बन्स रिलेटेड टोटली रिलेटेड टु अर्ग्यानिक केमिस्ट्री हो। अर्ग्यानिक केमिस्ट्रीमा हामीले एउटा टपिक उठाएको छौं, हाम्रो पाठ्यक्रमले दिएको छ, करिकुलमले दिएको छ, हाइड्रोकार्बन भन्ने चीज। यो हाइड्रोकार्बन के हो सबभन्दा पहिला त्यो बुझौं। इट इज वेल डिफाइन्ड बाइ देयर नेम्स। नाम के हो? हाइड्रोकार्बन मीन्स द कंपाउंड फॉर्म्ड बाइ द कम्बिनेसन अफ हाइड्रोजन एन्ड कार्बन। हाइड्रोजन र कार्बन मिलेर बनेको कम्पाउन्डलाई हामी के भन्छौं? हाइड्रोकार्बन भन्छौं। सिम्पली हाइड्रोकार्बन is the compound which is made by the combination of hydrogen and carbon. हाइड्रोजन र कार्बन मिलेर बनेको कम्पाउन्ड भनेको हाइड्रोकार्बन हो। अब यो हाइड्रोकार्बन को पनि टाइप्स हुन्छ। हेरौं विद्यार्थी भाइ बहिनीहरु, हाइड्रोकार्बन्स टु टाइप्स को हुन्छ। एउटा हुन्छ सैचुरेटेड हाइड्रोकार्बन, सैचुरेटेड हाइड्रोकार्बन र अर्को हुन्छ अनसैचुरेटेड हाइड्रोकार्बन। सैचुरेटेड हाइड्रोकार्बन एन्ड अनसैचुरेटेड हाइड्रोकार्बन। यो हामीले कसरी बुझ्ने हो त? सैचुरेटेड हाइड्रोकार्बन्समा के हुन्छ भने कार्बन र कार्बन को बीचमा सिंगल बन्ड हुन्छ। म देखाउँछु। यहाँ हेर्नुस्, एउटा कार्बन र अर्को कार्बन को बीचमा यो भने यसरी लेख्या छ भने यो भनेको सिंगल बन्ड हो। यसरी सिंगल बन्ड भयो भने इट मीन्स इट इज सैचुरेटेड हाइड्रोकार्बन हो भने अनसैचुरेटेड हाइड्रोकार्बनमा कार्बन र कार्बन को बीचमा या त डबल बन्ड हुन्छ या कार्बन र कार्बन को बीचमा ट्रिपल बन्ड हुन्छ। विद्यार्थी भाइ बहिनीहरु हेर्नुस्, यहाँ सैचुरेटेड हाइड्रोकार्बन्स भनेको त्यहाँ कार्बन र कार्बन को बीचमा सिंगल बन्ड हुन्छ भने अनसैचुरेटेड हाइड्रोकार्बनमा कार्बन र कार्बन को बीचमा के हुन्छ भने डबल बन्ड हुन्छ र कार्बन र कार्बन को बीचमा ट्रिपल बन्ड हुन्छ भन्ने कुरो हामी बुझ्यौं। अब के हुन्छ भने यो सैचुरेटेड हाइड्रोकार्बन्स को हामी स्ट्रक्चरल फर्मुला बनाउनका लागि यसको एउटा फर्मुला हुन्छ। यो फर्मुला के हो भने सैचुरेटेड हाइड्रोकार्बन को लागि CnH2n+2 हुन्छ। यसको फर्मुला स्ट्रक्चरल फर्मुला हो यो। हामी जब कार्बन कम्पाउन्ड्स को स्ट्रक्चर बनाउँछौं, अहिले आउँछौं, अनि त्यसको लागि हामीले फर्मुला के बनाउँछौं? CnH2n+2 भन्ने। अर्को यो अनसैचुरेटेड मा दुईटा छ हामीसँग, यसको लागि फर्मुला हुन्छ CnH2n खाली मात्रै त्यो लेख्ने हो। त्यसपछि अनसैचुरेटेड मै यो हुन्छ CnH2n-2 हुन्छ। याद गर्न सजिलो भयो। सैचुरेटेड मा के भयो भने +2 भयो, डबल बन्ड अनसैचुरेटेड डबल बन्ड मा के भयो? CnH2n मात्रै भयो र ट्रिपल बन्ड मा CnH2n-2 भयो। हामीले याद कसरी राख्ने हो भने CnH2n तीनटैमा छ, CnH2n तीनटैमा छ, सैचुरेटेड मा चाहिँ सिंगल बन्ड वालामा चाहिँ +2 हुन्छ,
डबल बन्ड वालामा केही पनि हुँदैन, ट्रिपल बन्ड वालामा -2 हुन्छ। यति याद राखौं। र n को भ्यालु यो स्याचुरेटेडमा n = 1 2 3 and so on, डबल बन्डमा n = 2 3 and so on, ट्रिपल बन्डमा पनि n = 2 3 4 and so on. The value of saturated hydrocarbon, the value of n is in saturated hydrocarbons, the value of n is 1 2 3, and in unsaturated hydrocarbon the value of n started from 2 3 4 and so on, and triple bond also the value of n equals to 2 3 4 and so on. अब यसलाई हामी के गर्छौं भने ग्रुपिङ गर्छौं। यो स्याचुरेटेड हाइड्रोकार्बन्स को यो जुन छ यसलाई भन्छ अल्केन ग्रुप भन्छ। अल्केन ग्रुप भनेको स्याचुरेटेड हाइड्रोकार्बन्स हो, र अनस्याचुरेटेड मा दुईटा हुन्छ, अल्किन हुन्छ ENE र अर्को हुन्छ अल्काइन हुन्छ YNE। अर्को विद्यार्थी भाइ बहिनीहरु, अर्को के छ भने हामीले फर्मुला याद गर्नलाई के भयो अर्को सजिलो भने प्रोनाउन्सिएसन हेर्नुस् त। प्रोनाउन्सिएसन यसको छ एन, यसको छ इन, यसको छ आइन। इट मीन्स एन वालाको फर्मुलामा CnH2n+2 हुन्छ, इन वालाको फर्मुला CnH2n मात्रै हुन्छ, र अल्काइन आइन वालाको फर्मुला CnH2n -2 हुन्छ। अब यो गर्ने कसरी विद्यार्थीहरु अहिले कन्फ्युजनमा हुनुहुन्छ, अहिले क्लियर हुन्छ तपाईहरुलाई। पहिला यति बुझ्नुस्, हाइड्रोकार्बन भनेकै के हो भने हाइड्रोजन र कार्बन मिलेर बनेको कम्पाउन्ड हो। अब यो हाइड्रोकार्बन दुई किसिमको भयो, टु टाइप्स अफ हाइड्रोकार्बन, दैट इज सैचुरेटेड एंड अनसैचुरेटेड। सैचुरेटेड को ग्रुप मीन्स अल्केन ग्रुप भयो N, र अनसैचुरेटेड मा दुईटा ग्रुप भयो, अल्किन र अल्काइन ग्रुप भयो। यसको स्ट्रक्चर फर्मुला बनाउनको लागि हामीसँग फर्मुला के भयो भने CnH2n+2 भयो, यसको CnH2n मात्रै भयो, यसको CnH2n -2 भयो। अर्को कुरो दिमागमा के राख्नुस् भने n को भ्यालु अनसैचुरेटेड मा 1 राखिदैन, जहिले पनि 2 बाट यसको भ्यालु राख्ने हो। कसरी राख्ने के गर्ने म भन्दै छु। तपाईहरुलाई 10 वटा कम्पाउन्ड म दिदै छु, जसलाई सिरियली तपाईहरुले ध्यान राख्नुस्। म अल्केन ग्रुपको N ग्रुपको 10 वटा नाम याद राख्नुस्। एसी मा तपाईको 5 देखि 6 सम्म सोध्छ, म 10 सम्म दिइरहेको छु। पहिलोमा एउटा कार्बन आयो भने यसको नेम हुन्छ मिथेन ANE, अल्केन ग्रुपको म नाम लेख्दै छु। दोस्रोमा आउँछ इथेन, यो लेख्नु होला भाइ बहिनीहरु। तेस्रोमा आउँछ प्रोपेन, प्रोपेन। चौथोमा आउँछ ब्युटेन, र पाँचौं देखि तपाईहरुले म्याथ पढ्नु भयो होला। 5 वटा साइड भएकोलाई हामी पेन्टागन भन्छौं, 6 वटालाई हेक्सागन भन्छौं, 7 लाई हेप्टागन भन्छौं, 8 लाई ऑक्टागन। सेम चीज हो। 5 आयो भने के भन्छौं? पेन्टेन भन्छौं, पेन्टेन। 6 आयो भने के भन्छौं? म्याथमा हेक्सागन भन्छौं हैन, त्यसमा हेक्सेन भन्छौं। सिम्पल। 7 मा के आयो? म्याथमा हेप्टेन आउँछ भने हेप्टागन आउँछ भने यसमा के आउँछ? हेप्टेन आउँछ। 8 मा के आयो? ऑक्टेन आयो, ऑक्टेन आयो। 9 मा के आयो? नोनेन आयो, र लास्ट 10 मा डिकेन आयो, डिकेन। यो चाहिँ सिरियली याद राख्नु पर्ने हुन्छ। 1 नम्बर मीन्स द नम्बर अफ कार्बन इज 1। एउटा कार्बन आछ भने त्यो कुनमा जान्छ भने मिथेनमा। अब यो 10 वटा मैले लेखे नि, यो अल्केन, यसको प्रोनाउन्सिएसन एन आइरहेछ। हेर्नुस् त, मिथेन, इथेन, प्रोपेन। यो एन प्रोनाउन्सिएसन आउने बित्तिकै बुझ्नुस् यो कुन हो? सैचुरेटेड हाइड्रोकार्बन्स हो, र यसको फर्मुला के हुन्छ? CnH2n+2 हुन्छ।
नो कन्फ्युजन। सिधै के बुझ्नुस् कि नम्बर अफ कार्बन 1 आयो, प्रोनाउन्सिएसन एन आयो, एन आउने बित्तिकै त्यसको स्ट्रक्चर फर्मुला हुन्छ CnH2n+2 र भ्यालु 1 बाट राख्ने यो अल्केन ग्रुपको हो, सेचुरेटेड हाइड्रोकार्बन्स हो भनेर बुझ्नुस्। त्यस्तै यदि यो होइन भने प्रोनाउन्सिएसन यसैमा म चेन्ज गरिरहेको छु। यहाँ हेर्नुस् त n को भ्यालु कहाँबाट राख्नु भनेको छ 2 बाट राख्नु भनेको छ। त यसमा के भइहाल्छ भने स्पेलिङ सबैको चेन्ज भइहाल्छ 2 बाट। यदि अल्किन मा आयो भने यो के भइहाल्छ इथिन, प्रोपेन को भइहाल्छ प्रोपिन, ब्युटेन को के भइहाल्छ ब्युटिन। ई यानी लास्टमा थपेपछि प्रोनाउन्सिएसन चेन्ज भयो। इन आउने बित्तिकै हामी के बुझ्छौं अनस्याचुरेटेड हाइड्रोकार्बन हो। यसमा कार्बन र कार्बनको बीचमा डबल बन्ड हुन्छ, डबल बन्ड हुन्छ र यसको फर्मुला CnH2n हुन्छ। एनी प्रब्लम? नो प्रब्लम। अब हेर्नुस् के भयो, यसैलाई फेरि हामी यता जाउँ अल्काइन ग्रुपमा जाउँ। आइनमा के भयो, आइनमा के भयो रे, अब स्पेलिङ चेन्ज गर्नुस्। आइनको स्पेलिङ YNE के भयो, प्रोनाउन्सिएसन के भयो इथाइन। YNE यसको प्रोनाउन्सिएसन के भयो प्रोपाइन, यसको के भयो ब्युटाइन, एटसेट्रा एटसेट्रा। यो आइन आउने बित्तिकै हामी के बुझ्छौं यो अनस्याचुरेटेड हाइड्रोकार्बन हो। यसमा कार्बन र कार्बनको बीचमा ट्रिपल बन्ड हुन्छ र यसको स्ट्रक्चर फर्मुला CnH2n-2 हुन्छ भन्ने हामी बुझ्छौं। क्लियर भयो त? इज इट क्लियर? अब हेर्नुस् वन्स अगेन म रिपिट गर्दै छु, यो सिरियल हो। यो सिरियल नम्बरले तपाईलाई के बतायो भने यो मिथेनमा जम्मा एउटा कार्बन हुन्छ, इथेनमा दुईटा कार्बन हुन्छ, प्रोपेनमा तीनटा कार्बन हुन्छ एन्ड सो अन। यो क्लियर भयो। अर्को कुरो, यदि एन प्रोनाउन्सिएसन छ भने मिथेन छ भने यो अटोमेटिक हामी के बुझ्छौं यो अल्केन भनेकै स्याचुरेटेड हाइड्रोकार्बन हो। यसमा कार्बन र कार्बनको बीचमा सिंगल बन्ड हुन्छ र यसको स्ट्रक्चर यदि हामीलाई बनाउनु पर्ने हुन्छ भने स्ट्रक्चर फर्मुला यसको हुन्छ CnH2n+2 हुन्छ र यसमा n को भ्यालु 1 बाट हामीले राख्ने हो। अर्को कुरो नेक्स्ट, यदि प्रोनाउन्सिएसन इन आयो, लास्टमा इन आयो, इथिन, मिथिन, प्रोपिन, ब्युटिन, यस्तो प्रोनाउन्सिएसन इन आयो लास्टमा भने हामी बुझ्छौं यो अल्किन ग्रुप हो। इट मीन्स यसमा कार्बन कार्बनको बीचमा डबल बन्ड हुन्छ र यसको स्ट्रक्चर फर्मुला CnH2n हुन्छ। भ्यालु n को हामी 2 देखि राख्ने हो। अदरवाइज यदि आइन आयो, प्रोनाउन्सिएसन आइन आयो, इट मीन्स कार्बन कार्बनको बीचमा ट्रिपल बन्ड भयो, फर्मुला CnH2n-2 भयो। यहाँ n को भ्यालु 2 3 4 एन्ड सो अन राख्न पाइन्छ। यो यसको नाम प्रोनाउन्सिएसन चेन्ज भइहाल्छ। जस्तो इथेन को अब इथाइन भइगयो, प्रोपाइन भइगयो, ब्युटाइन भयो। यो चाहिँ यसको क्लियरेन्स दियो भाइ बहिनीहरुले बुझ्नु भयो होला। अब यसको स्ट्रक्चर बनाउने कसरी त्यतातिर हामी लाग्दै छौं। स्ट्रक्चर बनाउने त बनाउने कसरी, अब हेर्नुस्। सपोज अब तपाईहरुलाई यो चाहिँ सार्नु होला स्टुडेन्टहरु, यो फर्मुला सार्नु होला। अब के बुझ्नुस् भने हामीले स्ट्रक्चर बनाउनु छ, कसरी बनाउने। मानौ सपोज तपाईलाई दिएको छ प्रोपेन दियो, प्रोपेन प्रोपेन दिने बित्तिकै तपाईले के बुझ्नुभयो, प्रोनाउन्सिएसन प्रोपेन आयो, के बुझ्नुभयो यो अल्केन हो, स्याचुरेटेड हाइड्रोकार्बन्स हो। यसमा कार्बन र कार्बनको बीचमा सिंगल बन्ड हुन्छ, यति बुझ्नुभयो। अर्को कुरो के बुझ्नुभयो भने प्रोपेन, प्रोपेन भनेको प्रोप भनेको नम्बर 3 हो। यसको n को भ्यालु 3 हुन्छ। मैले सिरियली भनेको छु नि, यो n को भ्यालु हो। त प्रोप कति नम्बरमा छ हाम्रो 3 नम्बरमा। n को भ्यालु कति राख्छौं 3 राख्छौं। n को फर्मुला के हो CnH2n+2 हो हाम्रो फर्मुला हो। इज इट क्लियर?
यो फर्मुला हो, अल्केन को फर्मुला यो हो। n को भ्यालु प्रोपेन प्रोप भनेको 3 नम्बरमा छ, n को भ्यालु कति राख्छौं 3 राख्छौं। हेर्नुस् त अब n को भ्यालु 3 राख्नुस् त C3H2 into 3 plus 2 इज इट क्लियर? के भयो C3H6 plus 2 इट मीन्स C3H8 इज द यो मोलिकुलर फर्मुला बन्यो कसको प्रोपेन को। अब यसको हामी स्ट्रक्चर बनाउनु छ। स्ट्रक्चर बनाउनलाई के गर्ने अब कार्बन हामीसँग कतिवटा छ 3टा छ। 3टा कार्बन लेखौं 1 2 3 3टा कार्बन लेखौं। बन्ड कुन हुन्छ n मा सिंगल बन्ड हुन्छ, सिंगल बन्ड क्लियर। अब आयो हाइड्रोजन हामीसँग कतिवटा छ 8 वटा। अब यो हाइड्रोजन को बन्ड बनाइदिने पहिला चाहिँ चेनलाई क्लोज गर्ने, यो क्लोज चेन हो, चेनलाई क्लोज गर्ने। 2 आइसक्यो 8 ल्याउनु छ, 2 आइसक्यो 3 4 5 6 7 8 the required structure of propane is this one। यो आयो फेरि बुझ्नुस् है, तपाईहरुलाई कम्पाउन्ड दियो प्रोपेन, प्रोपेन दिएपछि त्यसको स्ट्रक्चर बनाउन भन्यो। क्लियर छ? प्रोपेन भन्ने बित्तिकै तपाई के बुझिहाल्नुभयो भने यो अल्केन ग्रुप हो। यसमा कार्बन कार्बनको बीचमा सिंगल बन्ड हुन्छ। यसको फर्मुला n को फर्मुला CnH2n + 2 हुन्छ। मैले भनेथे नि n मा +2 in मा केही पनि होइन, in मा -2 CnH2n सबैमा छदै छ अलरेडी। n मा +2 in मा केही पनि होइन, in मा -2। अब हेर्नुस् त यो प्रोपेन हो, n मा +2 हुन्छ। यहाँ मैले फर्मुला लेखे CnH2n + 2 दिएको के को छ प्रोपेन को। प्रोप भनेको कति नम्बरमा छ 3 नम्बरमा। n को भ्यालु 3 राख्ने हो। 3 राखेर मैले सल्भ गरे, हाम्रो के आयो मोलिकुलर फर्मुला C3H8 आयो। अब यसको स्ट्रक्चर बनाउनु छ। स्ट्रक्चर बनाउँदाखेरि C मा कतिवटा छ, कतिवटा C छ हामीसँग 3टा। मैले 3टा C लेखे। इज इट क्लियर? अब 3टा C लेखेपछि हामीलाई थाहा छ यसमा सिंगल बन्ड हुन्छ, सिंगल बन्ड लगाइदिए। अब हाइड्रोजन हामीसँग 8 वटा छ, त्यो हाइड्रोजनलाई हामी अब के गर्छौं बन्ड बनाउँछौं। अनि पहिला सुरुमा र लास्टमा क्लोज गर्दियौ चेनलाई, त्यसपछि बाँकी रहेको हाइड्रोजनको बन्ड बनायौं। यो हाम्रो स्ट्रक्चरल फर्मुला भइगयो। यसैको अर्को हुन्छ कन्डेन्स्ड फर्मुला। त्यो कन्डेन्स्ड फर्मुला कसरी बनाउने भने यो एउटा C छ, H कतिवटा छ 3 वटा, CH3 डट यो CH2 डट यो CH3। यो चाहिँ कन्डेन्स्ड फर्मुला भइगयो प्रोपेनको। हेर्नुस् है, राम्रोसँग हेर्नुस् के छ भने प्रोपेनको मैले यो स्ट्रक्चर बनाए, स्ट्रक्चर फर्मुला बनाए, त्यसपछि यो कन्डेन्स्ड फर्मुला बनाए। यो क्लियर छ? अर्को एउटा एक्जाम्पल हेर्नुस्, म दुईटा एक्जाम्पल दिन्छु। अर्कोमा तपाईहरुलाई मानौ तपाईहरुलाई ब्युटाइन को बनाउनुस् भन्यो, ब्युटाइन। अब के गर्ने हो त हामी ब्युटाइन भन्ने बित्तिकै के बुझ्छौं त? ब्युटाइन भन्ने बित्तिकै के बुझ्छौं? यो अल्काइन ग्रुप हो, आइन हो। आइन आउने बित्तिकै हामी के बुझ्छौं? फर्मुलामा के हुन्छ रे -2 हुन्छ। फेरि म दोहोर्याउँछु, n मा +2 in मा केही पनि होइन, in मा -2। हामी फर्मुला लेखिहाल्छौं CnH2n -2 लेखिहाल्छौं। क्लियर? अब यो लेखेपछि ब्युटाइन भनेको अघि सिरियल नम्बर थियो, यो सिरियल नम्बरमा ब्युट भनेको कति नम्बरमा थियो हाम्रो 4 नम्बरमा। हामीले के गर्छौं अब n को भ्यालु कति राखिदिन्छौं पुट गर्छौं 4 पुट गर्छौं। हेर्नुस् है C4H2 into 4 -2 it means C4H8 -2 C4H6 भयो। यो हाम्रो मोलिकुलर फर्मुला बन्यो।
अब यसको हामी के गर्छौं स्ट्रक्चर फर्मुला बनाउँछौं गुड अब स्ट्रक्चर हेर्नुस् यसको सी कतिवटा रे 4 टा 1 2 3 4 हामीलाई थाहा छ आइनमा एक ठाउँमा ट्रिपल बन्ड लगाउनु छ कहीं तपाईले म यहाँ लगाए ट्रिपल बन्ड तपाईले यहाँ पनि लगाउन सक्नुहुन्छ यहाँ पनि लगाउन सक्नुहुन्छ तर एउटा कुरो बन्ड लगाउँदाखेरि एउटा कुरो के याद राख्नुस् भने कार्बनले जम्मा 4 वटा हाइड्रोजनसँग बन्ड गर्छ त 3 टा अलरेडी आइसक्यो यहाँ अब यसको क्यापासिटी एउटा मात्रै बन्ड गर्ने हो यदि तपाईले दुईटा हाइड्रोजन हाल्दिनु भने यो कार्बनलाई भने त्यो रङ हुन्छ जहाँ बन्ड लगाउँछौं त्यो कार्बनमा यो लगाएर 4 वटा भन्दा बढी बन्ड गर्न सक्ने किनभने तपाईहरुलाई थाहा छ कार्बनको लास्ट अर्बिटमा अटरमोस्ट सेलमा 4 वटा इलेक्ट्रोन्स हुन्छ त्यो 4 वटा इलेक्ट्रोन्सले मात्रै के गर्ने हो भने बन्ड गर्ने हो अदरवाइज तपाईले 4 भन्दा बढी गर्नुभयो भने त्यो रङ हुन्छ त यहाँ मैले ट्रिपल बन्ड लगाइदिए एक ठाउँमा मात्रै लगाए हुन्छ अब हामीसँग हाइड्रोजन 6 वटा छ चेनलाई क्लोज गर्ने H H अब बाँकी रह्यो दुईटा आइसक्यो 6 मा 4 वटा 1 2 3 यही लगाइदिन्छु तपाई यहाँ पनि राख्न सक्नुहुन्थ्यो नो प्रब्लम तर यहाँ राख्न मिल्दैन थियो अर्को हाइड्रोजन यो हाइड्रोजन यहाँ झुन्ड्याउनु भयो भने यो रङ हुन्छ किनभने 3 4 अनि अर्को राख्ने बित्तिकै 5 भइहाल्छ जबकि कार्बनको बन्ड गर्ने क्यापासिटी जम्मा 4 हो त यसको नाम परेको के रे ब्युटाइन भयो ब्युटाइनको स्ट्रक्चर यो भयो यसरी नै तपाईहरुले के गर्नुस् भने 1 देखि 10 वटाको अल्केन अल्किन अल्काइन 10 वटाकै तीनटै फर्मुलामा राखेर स्ट्रक्चर बनाउनुस् प्र्याक्टिस गर्नुस् पक्कै पनि यो तपाईहरुलाई क्लियर भएको होला भन्ने जस्तो मलाई लाग्छ अब याद कहाँ राख्नुस् भने n मा सिंगल बन्ड लगाउने इन मा डबल बन्ड लगाउने आइन मा ट्रिपल बन्ड लगाउने क्लियर इज इट क्लियर अब अल्केन अल्किन अल्काइन त भयो अब यसमा एउटा अर्को पनि छ त्यो अर्को हो भने अल्काइल छ अल्काइल ग्रुप छ के छ रे अल्काइल ग्रुप छ त्यो हेर्नुस् त अल्काइलमा सेम चीज हो अल्काइल छ अल्काइल ग्रुपमा के हेर्नु पर्ने भयो भने तपाईहरुले यो आइलमा के हुन्छ भने तपाईहरुलाई फंक्शनल दुईटा चीज प्राय 10 क्लासमा सोध्छ एउटा अल्कोहल र अर्को इथरको जोडेको हुन्छ अल्काइल ग्रुपमा या त अल्कोहल दिन्छ या इथर दिन्छ अल्काइलको फर्मुला पहिला हामीलाई चाहियो फर्मुला के छ भने तपाईको n कै फर्मुला हो तर त्यसमा +2 छ भने यसमा +1 हुन्छ र एउटा हाइड्रोजन यसको डिस्प्लेस हुन्छ या त अल्कोहलले या इथरले बुझ्नुस् है राम्रोसँग बुझ्नुस् अल्काइलमा के हुन्छ भने अल्केनको एउटा हाइड्रोजन आइदर इथर और अल्कोहलले डिस्प्लेस भएको हुन्छ दैट्स व्हाई हामीले के गरेछौं भने त्यसको फर्मुला एउटा डिराइभ गरेछौं त्यो फर्मुला के हुन्छ बन्न जान्छ भने CnH2n+1 हुन्छ र अल्कोहल आको छ भने OH लगाउने इथर आको छ भने O लगाइदिने अरूहरु पनि हुन्छन् तर क्लास 10 मा यो दुईटा सफिसिएन्ट छ इथर र अल्कोहल अब फर्मुला हेर्नुस् है यो फर्मुला कहाँबाट आउँछ भने अल्केनबाट हाइड्रोजन डिस्प्लेस भएर अल्काइल बन्ने हो अल्केनबाट यदि एउटा हाइड्रोजन डिस्प्लेस गरेर अल्कोहल आयो भने त्यो अल्कोहल कहलाउँछ एउटा हाइड्रोजन डिस्प्लेस गर्यो O ले भने त्यो इथर कहलाउँछ अब हेर्नुस् म तपाईहरुलाई देखाउँछु एउटा बनाएर जस्तो फर एक्जाम्पल तपाईहरुलाई भन्दियो मिथाइल अल्कोहल अब प्रोनाउन्सिएसन चेन्ज भयो आइल आयो मिथाइल अल्कोहलको स्ट्रक्चर बनाउन भन्यो मिथाइल अल्कोहलको त मिथ कति नम्बरमा हो मिथाइल मिथेन कति नम्बरमा थियो 1 नम्बरमा अब 1 भनेको n को भ्यालु यसमा 1 राख्ने हो
C1H2 plus 1 र अल्कोहल आएको छ भने मैले भनेको छु डैश OH गर्ने हो। इज इट क्लियर? क्लियर छ? अब हेर्नुस् 1 त लेख्नु पर्दैन, CH2 plus 1 भनेको 2 plus 1 डैश OH, CH3 डैश OH। अब यो भयो मोलेकुलर फर्मुला। यसको स्ट्रक्चर बनाइदिनुस्। C एउटा छ, H तीनटा छ, 1 2 3 डैश OH। यो भएको तपाईको मिथाइल अल्कोहलको स्ट्रक्चरल फर्मुला। क्लियर छ? यसमा फेरि जस्तो अल्केनमा सिंगल बन्ड लगाउनु हुन्छ, अल्काइलमा पनि सिंगलै बन्ड लाग्ने हो। मैले अघिदेखि भनेको छु अल्काइल बन्ने नै के कहाँबाट हो भने अल्केनबाट हाइड्रोजन डिस्प्लेस भएर बन्ने हो। दैट्स व्हाई अल्केनमा हामीले कार्बन कार्बनको बीचमा सिंगल बन्ड लगाउँछौं, यसमा पनि हामीले लगाउने के हो? सिंगल बन्ड नै हो। सिंगल बन्ड लगाएपछि अनि हाम्रो फर्मुला CnH2n+1 हो। यदि अल्कोहल आयो भने OH लगाउने हो, इथर आयो भने O लगाउने हो। फर्मुलामा राखेर यसको स्ट्रक्चर बनाइदिनु हो। नो प्रब्लम, एकदम क्लियर छ। यो कहिलेकाहीँ तपाईहरुलाई यो स्ट्रक्चरै दिन्छ एसीमा। स्ट्रक्चर दिएपछि कम्पाउन्ड चिन्ह भन्छ, या तपाईलाई अल्केनको दिइहाल्छ एउटा फर्मुला अनि भन्छ कि एउटा हाइड्रोजनलाई एउटा हाइड्रोक्सिल कम्पाउन्डले डिस्प्लेस गर्दाखेरि त्यो कुन कम्पाउन्ड बन्ने हो त्यसको स्ट्रक्चर बनाउनुस् भनेर भनिन्छ। म देखाउँछु तपाईहरुलाई, त्यो पनि क्लियर हुनुस्। क्लियर हुनुस्। के गर्ने हो भने एसई मा तपाईहरुलाई सिधामा छुएर अलिकति क्रिएटिभ बनाइदिन्छ। क्रिएटिभ के बनाइदियो भने तपाईलाई एउटा स्ट्रक्चर दियो। ल म एउटा स्ट्रक्चर दिन्छु। तपाईलाई स्ट्रक्चर दियो कस्तो भने 1 2 3 H ल यहाँ पनि H। अब तपाईले के भनिन्छ भने यो कुन कम्पाउन्ड हो भनेर सोध्छ। यो कुन कम्पाउन्ड हो भनेर सोध्छ भने तपाईहरुले अब कन्फ्युजनको कुरो केमा रहेन भने यो पक्कै पनि अल्केन हो, किनभने यहाँ सबैमा सिंगल बन्ड छ। सिंगल बन्ड भनेको N मा हो। एउटा कुरो क्लियर भयो। अर्को कुरो कार्बन कतिवटा छ? 3 वटा छ। 3 नम्बरमा हाम्रो के छ? प्रोप छ। यो अल्केन ग्रुप हो, 3 नम्बर हो। इट मीन्स यो प्रोपेन भयो। लेख दिनुस् इट इज प्रोपेन। तपाईले क्वेशनले सोधेको छ यो कुन कम्पाउन्ड हो? त यो के हो? प्रोपेन हो। कसरी हो? फेरि बुझ्नुस् कसरी हो? त यसमा सबै कार्बन कार्बनको बीचमा सिंगल बन्ड छ। सिंगल बन्ड हुने बित्तिकै त्यो N ग्रुपमा पर्छ। N ग्रुपमा जाने बित्तिकै अनि कार्बन 3 वटा छ भने 3 नम्बरमा हाम्रो प्रोप हो, प्रोपेन भएको। यसको प्रोनाउन्सिएसन यो प्रोपेन हो भनेर लेखिदिनुस्, प्रोपेन हो। अब तपाईलाई के भनिन्छ भने यसमा एउटा हाइड्रोजनलाई एउटा हाइड्रोक्सिलले डिस्प्लेस गराएर त्यो कुन कम्पाउन्ड बन्छ र त्यसको स्ट्रक्चर बनाउनुहोस् भनेर भन्दियो। फेरि बुझ्नुस् है, one hydrogen is displaced by hydroxyl compound, hydroxyl group, अनि write the structure formula of that compound भनेर क्वेशन सोधियो। एउटा हाइड्रोजनलाई अब हाइड्रोक्सिल OH ले डिस्प्लेस गराउनुस् त के हुन्छ? CH सेम सार्ने H फेरि CH र यहाँ एउटा हाइड्रोजनको ठाउँमा अब OH राखियो। OH राख्ने बित्तिकै हामीले के बुझ्छौं? यो अल्काइल ग्रुपमा गयो। मैले अघि नै भनेको थिएँ तपाईलाई जम्मा दुईटा, कि त OH लाग्छ कि O लाग्छ 10 क्लास सम्म। त्यो भन्दा माथि अर्को चीज पनि लाग्छ। अहिले OH लागेको छ। OH लाग्ने बित्तिकै यो अल्काइलमा गयो।
अल्काइलमा जाने बित्तिकै कार्बन कतिवटा छ? 3टा कार्बन छ। 3 नम्बरमा हाम्रो प्रोप छ। OH आउने बित्तिकै अल्काइल भयो, प्रोनाउन्सिएसन भइहाल्छ प्रोपाइल। OH लागेको छ भने के हुन्छ? अल्कोहल। प्रोपाइल अल्कोहल हो यो भनेर कम्पाउन्डको नेम लेखिदिनुस्, ट्याक्कै नम्बर आउँछ। कुनै कन्फ्युजन छ? कुनै कन्फ्युजन छैन। नम्बर कतिवटा छ? अघि मैले 10 वटा सिरियली दिएको छु। मिथेन, इथेन, प्रोपेन, ब्युटेन, पेन्टेन, हेक्सेन, हेप्टेन, अक्टेन, नोनेन र डिकेन 10 वटा दिए। त्यो 10 वटा भनेको कार्बनको नम्बरलाई पनि जनाउँछ त्यो सिरियल नम्बरले। एउटा कार्बन छ भने पक्कै पनि त्यो मिथेन हो, दुईटा कार्बन छ भने इथेन हो, तीनटा कार्बन छ भने प्रोपेन हो। अब रह्यो कुरो बन्डको अनुसारले त्यसलाई तपाई प्रोनाउन्स गर्नुहोस्। यदि सिंगल बन्ड छ भने एन प्रोनाउन्सिएसन आउँछ मिथेन, इथेन, प्रोपेन, ब्युटेन। यदि डबल बन्ड लागेको छ एक ठाउँमा भने चेन्ज भयो, प्रोनाउन्सिएसन चेन्ज भइहाल्यो। इथिन, प्रोपिन, ब्युटिन, पेन्टिन, हेक्सिन, हेप्टिन भयो। यदि तीनटा बन्ड लागेको छ प्रोनाउन्सिएसन अगेन चेन्ज। इथाइन, प्रोपाइन, ब्युटाइन, पेन्टाइन, हेक्साइन, हेप्टाइन आयो। एनी प्रब्लम? छैन होला प्रब्लम। अब हेर्नुस्, आई लाउने बित्तिकै अर्को एउटा ग्रुप छ चौथो अल्काइल ग्रुप। त्यसमा हाम्रो कि त OH लागेको हुन्छ कि O लागेको हुन्छ। OH लागेको छ, तीनटा छ भने प्रोपाइल भइगयो। OH लागेको छ अल्कोहल भइगयो, प्रोपाइल अल्कोहल। यदि O मात्रै भएको भए प्रोपाइल इथर हुन्थ्यो। बनाउने सेम हो। फर्मुला हामीले n मा +2, इन मा केही पनि होइन, आइन मा -2 र अल्काइल मा के छ भने +1 छ र अल्कोहल आयो भने OH अनि इथर आयो भने O लगाउने हो। तपाईलाई कहिलेकाहीँ अब यसमा यो स्ट्रक्चर फर्मुला हो, कहिलेकाहीँ स्ट्रक्चरै दिन्छ त्यो अनुसारको क्वेशन सोधिन्छ, या कहिलेकाहीँ तपाईलाई सिधै के भन्छ एसईमा भने फलानुको स्ट्रक्चर फर्मुला बनाउनुहोस् भनेर भनिदिन्छ। हामी दुईटै तरिकाबाट रेडी छौं। अब के रेडी छौं भने स्ट्रक्चर बनाउनु पर्यो भने हामीसँग फर्मुला छ, कुनमा कुन बन्ड लगाउने त्यो कुरो थाहा भइसक्यो। त्यो थाहा भइसकेपछि हामीले बन्ड लगाउने हो। बन्ड लगाएर स्याचुरेटेड हो कि अनस्याचुरेटेड हो त्यो थाहा पाइहाल्छौं। प्रोनाउन्सिएसनबाट हामीले फर्मुला थाहा हुन्छ। नम्बरबाट हामीलाई यो कति नम्बरमा हो त्यो नम्बर अफ कार्बन थाहा हुन्छ, कार्बन कतिवटा छ त्यो पनि थाहा हुन्छ। यी सबै कुराहरु थाहा भइसकेपछि अब तपाईहरुलाई यही लेसनमा 1-2 वटा तपाईको युजेसहरु छ। अल्कोहलको युजेस, त्यसमा मिथाइल अल्कोहल र इथाइल अल्कोहलको युजेस भनेर सोधिन्छ। इथरको युजेस सोधिन्छ। 3-4 वटा ग्यास छ, मिथेन, इथेन, प्रोपेन, ब्युटेन, 4 वटा ग्यासको युजेस सोधिन्छ। त्यो युजेस तपाईहरुले 1-2 वटा याद राख्नु होला। अब त्यसपछि अर्को आउँछ तपाईको एउटा ग्लिसरल आउँछ। ग्लिसरल भनेको ट्राइहाइड्रिक अल्कोहल हो। ट्राइहाइड्रिक एउटा अल्कोहल आयो यो मोनोहाइड्रिक भयो, दुईटा अल्कोहल आउँछ डाइहाइड्रिक हुन्छ, तीनटा अल्कोहल आयो ट्राइहाइड्रिक हुन्छ। हेर्नुस् न यहाँ के भनिदिन्छ भने यो त प्रोपेन हो नि, तपाईले बुझिसक्नुभयो यो प्रोपेन हो किनभने तीनटा कार्बन छ, सिंगल बन्ड छ, इट मीन्स यो प्रोपेन हो। अब ग्लिसरल बन्ने नै कहाँबाट हो भने प्रोपेनको कुनै तीनटा हाइड्रोजन 3टा OH ले डिस्प्लेस गर्ने हो। जस्तो यहाँ छ 3टा हाइड्रोजन छ नि, यहाँ 3टा OH लगाइदिनुस् दोस्रो बनाएर 3टा OH लगाइदिनुस्। यसलाई भनियो ट्राइहाइड्रिक अल्कोहल। प्रोपेनबाट 3टा हाइड्रोजन कसले डिस्प्लेस गर्यो? 3टा OH ले डिस्प्लेस गर्यो भने त्यो ट्राइहाइड्रिक अल्कोहल हो र त्यसको नेम हो ग्लिसरल। ग्लिसरल धेरै ताल एसई मा सोधेको छ ग्लिसरल कसरी बन्ने हो त ग्लिसरल कसरी बन्ने हो भने प्रोपेनबाट 3टा हाइड्रोजनलाई 3टा हाइड्रोक्सिलले डिस्प्लेस गराएर तपाईको ग्लिसरल बन्ने हो। यसको स्ट्रक्चर बनाउँदाखेरि पहिला प्रोपेनको बनाउने अनि फेरि यस्तो 3टा हाइड्रोजनलाई डिस्प्लेस गरेको यो स्ट्रक्चर बनाइदिने
यो स्ट्रक्चर बनाइदिएपछि यो ग्लिसरलको स्ट्रक्चर फर्मुला आयो। यो ग्लिसरल भनेको कस्तो हो भने यसको युजेजहरु छन्। यो छाला फुटेको बेलामा लगाउने, मेडिसिनमा युज गर्ने, बिभरेजहरुलाई प्रिजर्भेटिभको रूपमा युज गर्ने, स्वीटेनिङ एजेन्टहरुमा राख्ने, यो आदि इत्यादि यसको एक्सेट्रा के छ भने युजेजहरु छ ग्लिसरलको। यो ग्लिसरलको युजेजहरु थाहा राख्ने। यो लेसनमा मेन थीम भनेको स्ट्रक्चर फर्मुला बनाउने हो। कहिले स्ट्रक्चरबाट फर्मुला बनाउने, कहिले फर्मुलाबाट स्ट्रक्चर बनाउने, त्यो भयो। र मैले भनिदिएको छु अरु चीज पढ्नु पर्ने भनेको इथाइल अल्कोहल, मिथाइल अल्कोहल, ग्लिसरल र चारवटा ग्यास दिएको हुन्छ, मिथेन, इथेन, प्रोपेन, ब्युटेन। त्यसको धेरै होइन, दुई वटा युजेज थाहा राख्नुस्। मिथेनको युज के हो, सबैमा तपाईको एउटा कमन युजेज छ, इट इज युज्ड एज डोमेस्टिक फ्यूल भनेर भने हुन्छ। तपाईको घरमा ग्यास सिलिन्डर छ नि, ग्यास सिलिन्डरमा मिथेन छ। लाइटर बाल्नु हुन्छ नि, लिक्विड वाला लाइटर, यो लाइटरमा प्रोपेन ग्यास युज गरेको हुन्छ। यस्तै खालका युजेजहरु तपाईहरुको बुकहरुमा पनि छ। एकताल त्यसलाई पढ्नु होला, त्यो धेरै भास्ट छैन, सिम्पल चीज हो। मेन थीम के भयो भने यो भयो। यसको प्र्याक्टिस गर्न नबिर्सिनु होला। कसरी भने तपाईहरुले प्र्याक्टिस 10 वटा मैले नेम दिएको छु। यो 10 वटाको तपाईहरुले के गर्नु होला भने त्यसको अल्केन ग्रुपमा, अल्किन ग्रुपमा, अल्काइन ग्रुपमा र अल्काइल ग्रुपमा चारैवटा ग्रुपमा राखेर यसलाई घरमा प्र्याक्टिस गर्नुस्। प्र्याक्टिस गरेपछि तपाईहरु पक्कै पनि यसमा क्लियर हुनु होला र यो चीज तपाईहरुले कहिले नबिर्सिने खालको फर्मुलाहरु दिएको छु, त्यो कहिले नबिर्सिनु होला भनेर भन्दै यो लेसनमा भएको मेन थीम फन्डामेन्टल चीज आज तपाईहरुलाई मैले पस्के। पक्कै पनि यो लेसनमा तपाईहरु अब राम्रो दक्ष हुनुहुन्छ भने विश्वासको साथ आजलाई नमस्कार।